नाइन्टिङ पङ्टिङ युद्ध लड्दा पाएको मैले तकमा। यो तामाङहरूको चाहिँ नि लोसार असाध्यै राम्रो लाग्छ। झन् यो लोसारमा बाँड्ने ऐराक भन्ने त असाध्यै मनपर्छ मलाई। मुनि हिँड्ने भिलेज जब मुला मुनि मुला चाहिँ जहाँ पनि आउँदो रहेछ। नमस्कार भनेको तामाङको बारे नमस्कार भन्छस् भनेर लासो फाफुला। ल अझै आवाज पुगेन। लासो फाफुला खाएको जति निस्किने गरी कराउनु न। पुग्दै पुगेन नि होइन। क्यारिकेचर गर्छु यसमा चाहिँ अलिक इको आयो है। त्यो भिड परातिर बोले जस्तो आयो क्या। काइलो भने जस्तो काइलो आयो। अब एकैछिन तपाईँहरूको सामु चाहिँ थोरै विभिन्न व्यक्तित्वहरूको चाहिँ मिमिक्री गरेर देखाउन गइरहेको छु। तसर्थ सम्पूर्णले एकचोटि जोरदार ताली बजाइदिनु होला। यतिको मान्छे मैले अमेरिकामा देखाएको थिएँ हेर्नुहोस् है। यतिको मान्छे अमेरिकामा देखाएको थिएँ, युकेमा पनि देखाएको थिएँ। गाएको देखिनु त होइन। खासमा मेरो घर चाहिँ युके नै हो। फेरि युके भनेको उता युनाइटेड किङडम होइन नि, फेरि यता उदयपुर कटारी। अनि हाल चाहिँ अहिले म युएसएतिर बसिरहेको छु। युएसए भन्दाखेरि कता भन्नु होला भने फेरि युनाइटेड सामाकोसी एरियातिर बसिरहेको छु। मान्छेले फेरि केटी मान्छेलाई कहाँ बस्ने हो भनेर फेसबुकमा च्याट गर्छ। अनि म युकेतिर बस्छु भन्छ होइन। ओहो फोन नम्बर दिनु नि भन्छ। पछि लास्टमा युके त उदयपुर कटारी थाहा छैन। लास्टमा उदयपुर कटारी भनेपछि केटी दङ्गै भोलिपल्टै ब्लक। त्यस्तो भएको छ। अब तपाईँ बुढा चाहिँ यस कार्यक्रममा आउनु भने कसरी बोल्नुहुन्छ भन्ने गर्दैछु। फेरि एकचोटि जोरदार ताली बजाइदिनु होला। ठुल्ठुलो दिदीबहिनीहरूले चाहिँ आमाहरूले चाहिँ ताली नबजाउनु होला। किनकि 2-3 तलाको सुनको औँठी लाउनु वाला फ्याट्टै कतातिर झऱ्यो भने कहाँ टिप्ने होइन। कुर्सीतिर पऱ्यो, कुर्सी मुनतिर पऱ्यो भने त फेरि सफा गर्नेले भरे भेट्छ नि त होइन। र तपाईँ बुढा यसरी बोल्नुहुन्छ उहाँले। नाइन्टिङ पङ्टिङ युद्ध लड्दा पाएको मैले तकमा। नानी ताली मैले आफूले बजाउनु अहिले होइन, दादासँग बजाउनु। अब के साह्रो। नाइन्टिङ पङ्टिङ युद्ध फेरि ताली बजाएन है। काइलाले फेरि काइला ताली बजाए अहिले होइन। फेरि हेरौँ त अगाडि बस्नु त अहिले फेरि। नाइन्टिङ पङ्टिङ युद्ध लड्दा यताको नानीलाई फेरि निम्तो पठाउनु पर्ने। ताली बजाउनु सिधैमा कार्यक्रम हेर्नु आएको छ। अनि फेरि नाइन्टिङ पङ्टिङ युद्ध लड्दा पाएको मैले तकमा। 3टा बुढी बिहे गरे आएर खाएको झोकमा। यो मनले रोजेछ एउटालाई फुल चढाइ ढोक्छु देउटालाई। ल माया पारो जम्मै हौलु औ लासो फ्याफुल्ला। एकजनाले मात्र खाएको है। एकजना यो मान्छे त हामीले किनेर ल्याएको। अरू त बोल्नु हुँदैन। सबैले लासो फ्याफुल्ला। कथा सुन्ने होइन। कथा सुन्ने कि नसुन्ने भनौँ त। यताबाट मात्र सुन्ने भनिरहेको छ। अरू कसैको सबैमा कानाबुझी भरेको छ। लु है त लु कथा सुन्नु है त। कथा चाहिँ नानी नाइन्टिङ फङ्टिङको हो कि कहिलेको हो रे? नाइन्टिङ फङ्टिङको हो। नानी हामी चाहिँ नि माथि सोलुतिर जाँदै थियौँ। कहाँ जाँदै थियौँ रे? सोलुतिर जाँदै थियो नानी। यसो सोलुबाट गाडीमा चाहिँ नि जिपबाट झरेको। त्यहाँ त एउटा शेर्पिनी त मलाई देख्ने बित्तिकै ढङ्गै ढल्यो। यति साह्रो राम्रो हिरो भएर होला भनेर फेरि अगाडि बढ्यो। यसो फेरि यतातिर यसो अगाडि बढिरहेको अगाडिको भट्टीको चाहिँ नि साउने ढङ्गै ढल्छ। राम्रो देखेर होला भनेर खुसी हुँदै अगाडि गयो। फेरि उता चाहिँ नि उतातिर नजिकै फेरि गएको छिमेकीको चाहिँ नि बुढी फेरि ढङ्गै ढल्छ। असाध्यै राम्रो भएछ होला भनेर घरमा खुसी हुँदै गएर त्यो दराजको ठुलो ऐनामा यसो हेरेको त इजारै नलाउनु बिर्सेको रहेछ। हेरौँ त सुरुवालमा इजारै छैन रहेछ। तल झुमिरहेको रहेछ। धन्नभित्र चाहिँ हनुमानको टुलो आएको थियो कि केही पनि देख्नु पाएन। लु हेरौँ त यहाँ रमाइलो भइरहेछ होइन। अब कतिजना यहाँ सिटैमा आएको होला त्यसलाई चाहिँ रमाइलो भइरह होला।
1300 तिरेर आएकोलाई चाहिँ खल्लो खल्लो भइरह न कति बेला खाना पस्केला भनेर सम्झिरहेको होला। फेरि विदेश र नेपालमा धेरै फरक छ। हेरौँ है, कार्यक्रम यस्तोतिर गयो भने चाहिँ के भन्छ भने विदेशमा चाहिँ अब नर्मलतिर आए, विदेशतिर चाहिँ नेपाली अब विदेशतिर चाहिँ कुहिराहरू भेट्यो भने चाहिँ कस्तो हुन्छ भने अब साथीभाइ भेट्छन् यताउता, छोरछोरी पनि ल्या हुन्छन् होइन। अब यहाँ नेपालमा चाहिँ अब 1300मा 3-4 छोरछोरी भित्रैसा हुन्छ। ए यत्रो त छ, के खान्छ र हजुर, खाँदै खाँदैन भन्छ। पछि आमाले भन्दा बढी खान्छ यो बच्चाले। अनि के भन्छ भने बच्चालाई के भन्छ भने लुसी लुसी आमा चाहिँ गएर ए भरे त्यहाँ यहाँ टन्न खाए, भरे घरमा म भात पकाउँदैनन्, फेरि भरे खाने बोर्ड भयो भने अलिअलि बौलाइदिनुपर्छ भन्छ। त्यस्तो हुन्छ। विदेशमा चाहिँ अब के हुन्छ भने ल तिम्रो साथीहरू छ यताउता भेट, गयो मिट देम भनेर त्यस्तो भन्छ। नेपालमा चाहिँ टन्न हालेर खायो, टन्न हालेर खायो, नलजिकन खा टक्क। फेरि छोराले चाहिँ यति हाल्छ कि अनुहारै देख्दैन, भात हालेर अनुहारै देख्दैन है, त्यस्तो छ। फेरि यता हाम्रो दाइ पनि हाँसिरहनु भएको छ, नक्कली दाँत भन्दा फाटै जान्छ, त्यस्तो हुन्छ नि। फेरि म यति राम्रो गीत गाउँछु हेर्नुहोस्, यति हाम्रो डान्सर पनि हुँदो रहेछ, उहाँलाई पनि हेलो सर, उहाँले चाहिँ खतरा डान्स सिकाउनुहुन्छ। म पनि खतरा डान्स सिकाउँथेँ, मेरो डान्स हेरेर माइकल ज्याक्सन मारे। गाउँघरतिर मान्छेको चाहिँ नि खेतमा सम्माउनु पऱ्यो नि, मलाई नचाइदिने, बाँझो खेतमा भन्ने नचाइदिने, सबै त्यो भुइँसित म सब सम्हालिन्थेँ। त्यसैले अब खोटाङतिरको हो हामी होइन, त्यही भएर चाहिँ एउटा म दिक्तेल बजार भन्ने गीत गाउँछु। फेरि मैले भनिहालेँ नि म खतरा गीत गाउँछु। यस्तो खतरा गीत गाउने कि एकचोटि बौद्धमा कार्यक्रममा गएर गीत गाएको, अनि मजाले आँखा चिम्लेर गीत गाउनु बानी, मजाले आँखा चिम्लेर गीत गाएर आएको। ओहो, आँखा खोल्दा त कोही पनि छैन, एकजना बसिरहेको है, एकजना बसिरहेको छ। ओहो कस्तो मेरो गीत त मन परेर चाहिँ नि सुनिरह होला भनेर चाहिँ गएर ल दाजु आज के खाने हो म खुवाउँछु, लु तपाईँलाई मेरो गीत मन परेर बस्नु भयो भने त कहाँ गीत मन परेर बस्नु, म क्याटरिङको मान्छे बाबुले भयो भने बढी माइक साइक सबै फुको पार्नुपर्छ, ल्याउ छिटो भनिरहेको छ नि त। पछि त क्याटरिङको मान्छे गएर छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँले चाहिँ यसरी बोल्नुहुन्छ। अब चाहिँ नि यो तामाङहरूको चाहिँ नि लोसार असाध्यै राम्रो लाग्छ। जति यो लोसारमा बाँड्ने ऐराक भन्ने त असाध्यै मनपर्छ मलाई। अब खासमा त हुन त म झापातिर बसेको मान्छे, बहिनीहरू गफ गरिरहनु भएको छ, हेर्नुहोस् त ठिकै छ, गफ गर्न पाइन्छ। हामीले चाहिँ नि लडेको त्यत्रो चाहिँ नि लडेको यस्तै गफ गर्नको लागि हो। सबैजनाले फेरि मोबाइल तेर्साइसक्नु भएको छ, फ्ल्यास लाइट बालेर चाहिँ पुरा भिडियो खिचिरहनु भएको छ, ठिक छ। र अब मलाई अलिअलि तामाङ भाषा पनि आउँछ, म तामाङ भाषामा बोल्न चाहन्छु। केपी शर्मा ओलीजीले चाहिँ तामाङ भाषा बोल्नु कसरी बोल्नुहुन्छ त? लासो फ्याफुल्ला बुला जबरदस्त जबरदस्त लोसारलाई जबरदस्त बुला होइन, यो तामाङ भाषामा त सबै छाडा गरेर मात्र आउँछु कि बुला पो गर्छु। जब बुला जब बरकमा बुला तिगा बुला जय बुलाइ बुला आउँदो रहेछ। यो गाजरहरू कहीँ आउँदैन। लोसारलाई चुके ताग्रालाई चाहिँ नि बेले बेले शुभकामना बुला। बाछीलाई यसो भन्दा पनि कस्तो छाडा गरेर बोले जस्तो सुन्दर रहेछ। त्यहाँ बुला भनेको त अन्त बाँधिसक्छ मान्छेले, ढुङ्गा ल्याइदिइसक्छ। त्यही पनि तामाङहरूको चाहिँ नि एकदमै पुरानो इतिहास बोकेको छ। अब यसले जीवालो भन्दो रहेछ। खासमा चाहिँ यो जीवन भाइको नाम चाहिँ जीवन कसरी भयो भन्दै चाहिँ नि यो जीवालोको चाहिँ नि वर्षमा जन्मिया भएर चाहिँ जीवन राखेको रहेछ भन्दा पनि रहेछ। ताली बजाउनु सधैँ। अनि त्यसै गरी अब प्रचण्ड हाम्रो पुष्प कमल दालजीले चाहिँ कसरी मैले निश्चित रूपमा यहाँलाई चु तामाङले लोसार भन्नु विवाह चाहिँ भिलेज ज्यापा कार्यक्रम हिँड्न मुनि हिँड्न भिलेज ज्यापा मुला मुनि मुला चाहिँ जहाँ पनि आउँदो रहेछ। मुनि यहाँलाई हामी नेपाल मुला ख्यात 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 नक्कली सामुया खतम थोन्ला बिसी चाहिँ यहाँलाई पार्टीलाई सल्लाह मुला यस्तो यस्तै हुनुहुन्छ। र शेरबहादुर देवाजीले चाहिँ अब हुन्छ नि नेपाली बोल्दाखेरि झन् तामाङ भाषा बोल्यो भने त उहाँको
उहाँको त त्यतिकै तामाङ भाषा बोले जस्तो सुन्छ अनि ठ्याक्कै त्यताबाट मान्छेले पूर्व प्रधानमन्त्रीजी हामीले त बोले केही बुझ्दैन भने मैले पनि कसरी अब त्यसै गरी होइन अब त्यसै गरी अब को हुनुहुन्छ अझै अब त्यस्तै अब त्यही काङ्ग्रेसमा हुनुहुन्छ रामचन्द्र पौडेल चाहिँ उहाँको चाहिँ दोहोरी गाउँदा गाउँदै सुकेको जस्तो स्वर छ खास गरी यस्तो हो होइन जतिकै चर्को बोले पनि यस्तै खालको एकदमै राम्रो छ भसारको स्लोगन भन्न चाहन्छु नेपालमा त कति भसारो रहेछ उता शेर्पाको ग्याल्बो लोसार उता गुरुङको तामाङ लोसार उता तामाङको सोनाम लोसार के लोसार हुन्छ त्यहाँ पनि तपाईँहरूलाई चाहिँ हाम्रो तामाङको लोसारको स्लोगन मिल्छ भनेर भन्नुहुन्छ तालीमा आफै बजाउनु बजाउनु एकछिन ताली ल अझै पनि टाइमसम्म चाहिँ अहिले म एकछिनमा पनि आउने प्रयास गर्नेछु होइन होइन त एकदम उहाँलाई चाहिँ मन परेको छ मेरो है ताली बजाउनु देख्छु तपाईँले नि हात भाँच्या हो कि काट्या हो हात भाँच्या मान्छे यसो यसो बजाइरहेको छ कस्तो होइन हात भाँच्या मान्छेले त होइन अब म ताली बजाउँछ हात भाँचिरहेको जुन फेरि भाँच्या हात चाहिँ त्यही चलाइरहनु भएको छ तामाङहरू एकदम कडाइ हुन्छन् क्या तामाङको सल्लाह पनि हल्ला जस्तो हुन्छ हुन्छ नि त अब अलिकति हुन्छ नि छेत्री बाहुनको चाहिँ अलिकति छेत्री बाहुनहरूको त झडै पर्दैन जस्तो लाग्छ क्या मलाई बुढीलाई पनि बुढीले बुढालाई सोध्दै यता आइस्यु न भन्छ है अनि बुढाले भक्कै हानिहाल्यो भने बुढीले त्यस्तो नगरिस्यौ न भन्छ त्यस्तो नगरिस्यौ न भन्छ अनि अब कहीँ जानु लागिरहेछ भने टाढै सवारी हजुरको भन्छ तामाङहरूको बुढीहरूको त्यस्तै भने त बुढालाई नागी पनि भन्छ ए नागी खानु नि ल भाइ अनि उता ठकुरीले भन्यो नि त खाना खाना आइस्यो भन्छ है यता तामाङले कान लोपरी हो मेला होइन त्यस्तो खालको कान लोपरी हो भन्ने अब सेवा सोमा ब्याङ्कको भन्ने नि छ नि त झन् उता चाहिँ नि ठकुरीले भन्छ ठकुरीले पनि भन्छ त भन्छ बुढालाई अलिअलि कुकुरको मुख खाएर आउनु भएको भन्छ नि त अब यता तामाङ भाषामा चाहिँ फेरि नानीले चाम्बल सिकाउँछ यता पेपा हौडी त्यस्तो हुन्छ नि त है तामाङहरू चाहिँ सल्लाह पनि हल्ला हुन्छ नि यस्तैको कारणले रहेछ त्यही भएर एकचोटि हामी तामाङ हौँ त्यही पनि हाम्रो चाहिँ रीति एउटा चाहिँ छुट्टै एउटा राम्रो छ त्यही गरी चाहिँ हाम्रो तामाङको पहिचानको लागि पनि एकछिन जोरदार ताली बजाइदिनु होला एकछिन रेस्ट गर्नु हुँदा हुन्छ बस्नुहोस् पालो आज आउनेवाला छैन यो माइ म घरमै लान्छु बरु घरमा यसो बसेर मजाले बोल्ने तपाईँले त बस्ने म घरबाटै मजाले बोल्छु ल एउटा चाहिँ म भन्छु नि त एउटा तामाङनी केटी र एउटा छेत्री बाहुन केटाको चाहिँ लभ परेछ अरे क्या इन्टरकास्ट म्यारिज के हुन लागेको छ अरे छेत्री बाहुन केटाको चाहिँ प्योर तामाङनी केटीसँग लभ परेछ अब लभ परेपछि त अब तामाङनी केटी त अब अलिकति खासै हुँदैन नि त हाम्रो तामाङले दिँदैन खास त है उता छेत्री बाहुनले लानु भन्दा नि तामाङले दिँदैन किनकि अलिकति त्यस्तै त्यस्तै हुन्छ अनि लभ परेछ अरे अनि यता तामाङनी केटीकोबाट अनि नदिने अनि उता छेत्री बाहुन केटाकोबाट नदिने अनि नदिने भएपछि केटा र केटी चाहिँ एकदम डिप्रेसनमा गएछ नि अब चाहिँ हामी गएर भिरबाट गएर हम्बाल्नु पर्छ हम्बालेर नरौँ भनेछ अरे अनि केटा र केटी चाहिँ गएछ नि एकदम तारे भिरतिर अनि भिरमा गएर चाहिँ टक्क केटाले भनेछ अरे लु मैचाङ तिमीलाई र मलाई बिहे गर्न दिएन समाजले अब हामी हम्बालेर मर्नुपर्छ भनेछ अरे अनि टक्क केटीले चाहिँ तँ आफै तँ पहिला माग भनेछ अरे होइन तामाङनी केटीको त्यही त हो नि काठमाडौँ आएर अलिअलि सिक्ने हो मैले पनि पहिला त्यस्तै त्यस्तै जहाँ पनि आएर जहाँ लाउने होइन सार आयो होइन त्यस्तो त्यस्तो हुन्छ र अहिले इम्प्रुभ छ अनि केटीले भनिन्छ अरे तँ पहिला मार भनिन्छ अरे अनि टक्क केटीले अब हुन्छ नि त अब बाहुनको छोरो भने अलिकति आँट लाएर
लभको विषयमा त उसलाई एकदमै अनि केटो चाहिँ स्वाट भिरबाट हम्फालेछ अरे अनि हम्फाल्दा जुन झरे पनि तारा झर्दैन होइन म मरे पनि मेरो माया मर्दैन भनेछ अरे टक्क केटो चाहिँ ढुङ्गामा ठोकेर डेङ्गु मरेछ अरे अनि टक्क केटीले डर लागेछ तामाङले अनि केटीले पनि भन्नु पऱ्यो नि त कविता जुना झारे पानी तारा झर्दैन तँ मारे मर म त मार्दैन अनि घरतिर गएछ अरे क्या त्यस्तो भएको छ अरे हेर्नु त त्यस्तो हेर्नुहोस् तामाङ केटी एकदम कडा त्यसरी फर्केर गएछ फोटो सेसन हुँदैछ त्यस्तो हेर्नुहोस् एकदम कडा हुँदैछ अनि अब एकैछिनमा एउटा अब एक दुईवटा अब चाहिँ लगभग सिद्धाउँछु म यो गीत सङ्गीतको कुरा गर्दैछु है गीत सङ्गीतको अघिको हेलम्बुको बजारमा माया बसी एकै नजर भन्ने खालको गीत पनि एकदम राम्रो होइन जहाँ पनि केटा र केटीकै कुरा हुन्छ केटाहरू चाहिँ बिचरा एकदम सोझा हुन्छन् कि मलाई मेरो विचारमा चाहिँ म केटा भएर होइन होइन केटाहरू चाहिँ एकदमै सजिलो तरिकाले यसरी अब माया पिराती पनि अलिक कम नै सिद्धौँ भन्ने खालको हुन्छ केटी मान्छेले चाहिँ अलिक हुँदैन अब गीतमै छ एउटा चिरबेरी चाचारी भन्ने गीत सुन्नु होइन भुनभुनी गर्दै अब केटाले हुन्छ क्या फेरि केटा चाहिँ फेरि केटीकै नजिक जाने केटी कहिले केटाको नजिक आउँदैन बुझ्नु पनि दाइ तपाईँ चाहिँ फेरि टक्कै केटी आउँला भनेर बस्दा बिहे पनि भाषण जस्तो लागिरहेको छ यसो आउन हेरेर त अब केटीले भन्छ केटाले भन्छ चिरबेरी चाचारी भुनभुन गर्दै आइपुगे तिम्रो छु मेरो माया छ भने रुमाल चिनो देऊ भन्छ केटोले के माया छ त्यहाँ रुमाल माया छ रुमालको कति पर्छ 20-25 रुपियाँ रत्न पार्नु गयो भने त 5-10 रुपियाँ पनि पाउँछ बेलुका केटीले भन्छ गर्दै आइपुगे तिम्रो छु तिम्रो माया छ भने औँठी चिनो देऊ कम महँगो हुन्छ औँठी 76,000 त तोलाको बिहा छ केटोले बिचरा त्यहाँ माया छ भने रुमाल चिनो देऊ भनिरहेछ केटीले एकैचोटि माया छ औँठी राम हेर्नुहोस् कति महँगो हुन्छ अनि त्यस्तै अब अलिकति केटी भाउ खोज्ने हुन्छ नि फेरि त्यस्तै छ गीत पनि होइन अनि केटीले सोध्छ जोडी ढुक्कुरसँगै डुलेको किन होला भनेर केटीले सोध्छ होइन जोडी ढुक्कुरसँगै डुलेको किन होला भनेर केटीलाई सोध्छ केटीले भाउ खाँदै फेरि भन्छ मलाई थाहा छैन भन्ने हुन्छ केटीले कम मजाले सोधेर जोडी ढुक्कुरसँगै डुलेको किन होला भन्छ केटीले भन्छ मलाई थाहा छैन भनिदिन्छ त्यति फेरि केटीको त्यो फेरि मलाई थाहा छैन भने फेरि त्यो केटा कति लाटो हे बाबा जोडी ढुक्कुर किन बस्या लभ गर्न बस्या नि है अनि अर्को गीतहरूको गीत त ठिकै हुन्छ कुनै गीतको भिडियो फेरि मिल्दैन हेर्नुहोस् है सिम्पल कान्छीको डिम्पल पर्ने गाला ताली बजाउनु न अहिले पाउनु गीत आउँछ होइन सिम्पल कान्छीको डिम्पल पर्ने गाला मन पर्यो मलाई मन पर्यो गीत कति राम्रो छ आहा हो कि होइन सिम्पल कान्छीको डिम्पल पर्ने गाला त्यो म्युजिक भिडियोमा हेर्नु केटाले के हेरेछ सिम्पल कान्छीको डिम्पल पर्ने गाला भनेर यहाँ देखाइरहेछ ए गाला हो यो गाला होइन गालालाई होइन सिम्पल कान्छीको डिम्पल पर्ने गाला यसरी देखाउनु त सिम्पल कान्छी भने डिम्पल पर्ने गाला ओ यो गालावाला कहाँ डिम्पल पर्छ यहाँ डिम्पल पर्दैन पर्छ त डिम्पल फेरि अर्को अब त्यस्तै हो नि त गालाको कोठी भनेपछि यहाँ गाला लेख्नु पर्ने नि त होइन मिलै छैन हेर्नुहोस् है अनि अर्को छ उमेर मेरो पुगिसक्यो छैन अब सानी जताततै डुली हिँड्ने छैन मेरो बानी भनेको छ भिडियोमा चाहिँ जङ्गल कुदा छिरिने मरि होइन उमेर छैन मेरो पुगिसक्यो मसुल सानी जताततै डुली हिँड्ने छैन मेरो बानी भनेपछि त कोठा भित्रै बसेको भिडियो देखाउनु पर्ने हो यसो अनि कोठा खाटतिर पल्टेको यताउता देखाउनु पर्ने ए जङ्गल कुदा देखाएको छ केटी मान्छेलाई होइन त्यस्तो हुन्छ अनि फेरि गीतहरू अब भने अब अर्को एउटा गीत छ यो चाहिँ पहिलाको गीत हो म आफ्नै आँगनमा इनार बनाउँछु मेरो भगवानलाई मेरै छातीमा सजाउँछु यो ठिक छ नि गीत होइन ठिक छ कि छैन ताली बजाइदिनु त्यो गीतको लागि यस कुमारले गाउनुभएको गीत छ यो गीत ठिकै छ आफ्नो घरमा इनार बनाउनु पर्छ ठिकै छ होइन म आफ्नो आँगन होइन म
म आफ्नो आँगनमा इनार बनाउँछु ठिकै छ, आफ्नो आँगनमा बनाउने अर्को आँगनमा बनाउँदा ढाडसाड फिलिङ गरेर हान्छ। तर इनार बनाएपछि ढक्कन लाउनु पर्दैन। अर्का छोरछोरी फुटबल खेल्न आउँदा सट्टै इनारभित्र पस्यो भने त होइन। त्यही भएर गीत चाहिँ कस्तो हुनुपर्छ भने म आफ्नै आँगनमा इनार बनाउँछु, इनारलाई छोप्ने ढक्कन बनाउँछु। ढक्कन पनि बनाउनु परेन होइन। गीतमा त त्यहाँ ढक्कन भएन नि त, सधैँ छिर्यो भित्र। ए हो ए मुटुमा बनाउनु भनेको छ कि यिनीहरू दाइले चाहिँ अब छन् त अब धेरै कुराहरू छन्। अब कति भनिराख्ने होइन, अब बोलिराख्ने नि। अब दिदीको पनि पाला आउनु होला, दिदी पनि एङ्करिङै हो कि यतातिरकै हो त? यतातिरको म बोल्न आउँदैन, बाहिरतिर रहनु भएको त बोल्न पनि पैसाले आउँछ नि एङ्करिङहरू। ओके, एकैछिन म बिदा लिन्छु र अहिले पछि भयो भने म एकछिन फेरि 2-3टा गीत गाउन आउनेछु। हस् त, धन्यवाद। एक जोरदार ताली।